नमस्कार अभिवादन सबैलाई यो भिडियोमा सहृदय स्वागत छ तपाईहरुलाई आज हामी एकजना यस्तो व्यक्तिको बारेमा हेर्नेछौं जो अमेजनको घना जंगलमा वर्षौंदेखि एक्लै जीवन बिताइरहेको छ उसलाई बाँकी दुनियाँको बारेमा केही थाहा छैन र ऊ त्यही जंगलमा नै बाँकी दुनियाँबाट अलग्गै एक्लै जीवन बिताइरहेको छ नेपालमा राउटे समुदायको बारेमा सुन्दा हामीलाई छक्क लाग्छ राउटेहरू समूहमा बसिरहेका छन् र सभ्य समाजभन्दा फरक रीति रिवाजले पालन गर्दछन् आजको यो भिडियोमा म अमेजनको इलाकामा बस्ने जंगली जातिको बारेमा व्याख्या गर्नेछु जो 21 औं शताब्दीमा पनि आजको राउटे समुदाय भन्दा पनि कयौं पछाडी रहेको छ ऊ यस्तो व्यक्ति जो वर्षौंदेखि जंगलमा एक्लो जीवन बिताइरहेको छ ऊ त्यही जन्मियो त्यही हुर्कियो र अब त्यही नै उसको जीवनको अन्त्य पनि हुनेछ यो भिडियोमा ब्राजिलको अमेजनको जंगलमा वर्षौंदेखि एक्लै जीवन बिताइरहेको मानिसको बारेमा अचम्मका तथ्यहरूको बारेमा हामी व्याख्या गर्नेछौं केही दिन अघि न्यूयोर्क टाइम्सले एउटा समाचार प्रकाशन गर्यो जसले दुनियाँलाई नै चकित पारिदियो उक्त न्यूज ब्राजिलको सरकारी एजेन्सी फुनाईले सार्वजनिक गरेको जानकारीमा आधारित थियो फुनाईले केही दिन अघि एउटा फुटेज सार्वजनिक गर्यो जसमा एकजना करिब 50 वर्षको हाराहारीको मान्छेले जंगलमा दाउरा काटिरहेको छ फुनाईले करिब 20 वर्षदेखि उक्त मान्छेमाथि निगरानी गरिरहेको छ धेरै मानिसहरूको मनमा उक्त व्यक्तिको बारेमा जिज्ञासा जाग्यो र विश्व समुदायको ध्यान त्यो व्यक्तितर्फ गयो अनि जुन तथ्यहरू सामान्य आए त्यसले सबैलाई आश्चर्यचकित पारिदियो फुटेजमा भएको उक्त व्यक्ति ब्राजिलको अमेजनको इलाकामा रहने एक जंगली मान्छेको तपाईहरुलाई थाहै होला अमेजन विश्वको सबैभन्दा ठूलो जंगली इलाका हो अमेजनको उक्त इलाका बाहिरी मानिसहरूका लागि निषेधित रहेको छ मानिसहरूलाई त्यहाँ जान र कुनै पनि प्रकारका क्रियाकलापहरू गर्न अनुमति दिइदैन उक्त क्षेत्रमाथि सरकारको कडा निगरानी रहेको छ त्यहाँ जानु भनेको जनावर देखि र त्यहाँ रहने जंगली मानिसहरूबाट नै खतरा मोल्नु हो उक्त जंगल करिब 4000 हेक्टरको क्षेत्रमा फैलिएको छ त्यहाँ थुप्रै जंगली जातिहरूको र जंगली मानिसहरूको बसोबास रहेको छ तिनीहरू अझै पनि जंगलमा नै रमाइरहेका छन् र जंगल नै उनीहरूको समस्त दुनियाँ हो बाहिरी दुनियाँसँगको सम्पर्कमा तिनीहरू आउन चाहँदैनन् त्यो क्षेत्र वरपर रहने मानिसहरूले भने यी जंगली जातिहरूलाई विकासको काममा चाहिँ बाधकको रूपमा लिएका छन् र उनीहरूले त्यो दृष्टिकोणले उनीहरूलाई हेर्ने गर्छन् बेला बखतमा ती जंगली मानिसहरू त्यहाँका किसानहरूबाट हिंसाको शिकार भएका कुराहरू पनि सामुन्ने आउने गरेका थिए यस्तै घटना सन् 1995 हुन गयो त्यहाँका केही किसानहरूले जंगली जातिको एउटा समूहलाई चाहिँ आक्रमण गर्न थाले समयसँगै त्यो जाति समूहका थुप्रै मानिसहरू त्यो समयमा ती किसानहरूको हातबाट मारिए अनि एक दिनको आक्रमणमा चाहिँ 6 जनामाथि आक्रमण भयो र ती 6 जनामध्ये केवल 1 जना मात्रै त्यहाँबाट उम्कन सफल भयो र बाँकी 5 जनाको चाहिँ हत्या भयो र उक्त 1 जना व्यक्ति नै यो फुटेजमा देखाइएको व्यक्ति चाहिँ उसको पुरै जाति र समुदायमा केवल ऊ मात्रै जीवितै रहेको छ त्यसपछि सरकारले उसलाई जंगलबाट समुदायमा ल्याउने कोसिस गर्यो तर ऊ चाहिँ आउन मानेन अनि ऊ त्यो जंगलमा 22 वर्षदेखि एक्लो जीवन बिताइरहेको छ उसको सारा समुदायका सम्पूर्ण व्यक्तिहरूको चाहिँ हत्या भइसकेको छ त्यो जंगलमा अरू कसैलाई जान अनुमति छैन फुनाईको समूहले यी मानिसमाथि सन् 1996 नै निगरानी गरिरहेको छ फुनाईका मानिसहरूले यो व्यक्तिका लागि कहिलेकाहीँ गोप्य रूपमा खाना र अन्य कुराहरू छोडिदिने गर्दछन् यो व्यक्तिमाथि निगरानी गर्नका लागि ब्राजिल सरकारले फुनाई नामको एजेन्सीलाई जिम्मा दिएको छ ब्राजिलमा यो व्यक्तिको जातिलाई कुनै नाम दिइएको छैन र तिनीहरू कुन भाषा बोल्दथे भन्ने कुरा पनि कसैलाई थाहा छैन यिनीहरूको समुदायलाई ब्राजिलमा द होल इन्डियन भनिन्छ अनि यस्तो भनिनुको कारण चाहिँ यिनीहरूले जनावरहरूको शिकार गर्नका लागि जमिनमा ठूला खाल्डाहरू खन्ने भएकाले यिनीहरूलाई चाहिँ द होल इन्डियन भन्ने गरिएको शिकार गर्न यिनीहरू खप्फिस थिए पनि भन्ने गरिन्छ यिनीहरू झुपडीमा रहन्थे हातबाट बनेका औजारहरू प्रयोग गर्दथे र धनुषको प्रयोगले शिकार पनि गर्ने गर्दथे तर अब त्यो जातिको केवल एउटै मात्र मानिस बाँकी रहेको छ र उसको पुरै जाति र समुदाय नै नष्ट भइसकेको छ विनाश भइसकेको छ संसारले त्यो व्यक्तिलाई चाहिँ एक्लो जंगली मानिस दि आइसोलेटेड म्यान नाम दिएको छ अमेजनको इलाकाको जंगलमा रहने केवल ऊ मात्रै एउटा व्यक्ति होइन त्यहाँ थुप्रै जस्ता जाति र समुदायहरू अहिले पनि विद्यमान छन् जो
जङ्गलमा नै रहेका छन्, उनीहरू जङ्गलमा नै रमाउँछन् र आधुनिक दुनियाँदेखि आधुनिक संसारबाट उनीहरू पूर्णत अलग रहेका छन्। उनीहरू जङ्गलमा नै रमाइरहेका छन् र बाहिरी दुनियाँबाट उनीहरू पूर्णत अलग छन्। उनीहरूलाई बाहिरी दुनियाँको कुनै मतलब नै छैन। सरकार र विश्व स्तरबाट यिनीहरूलाई आधुनिक समाजसँग परिचित गराउने ठुलो कोसिस नभएको होइन, तर यिनीहरू त्यसका लागि कहिल्यै पनि तयार भएनन्। अनि फुटेजमा भएका यी एक्लो व्यक्ति हामी जब हेर्छौँ, उनी स्वस्थ देखिएका छन् अनि उनी त्यहाँ 22 वर्षदेखि एक्लै जीवन बिताइरहेका छन्। उनी समुदायमा आउन चाहँदैनन्। अनि यो अचम्मको कुरा हो कि आजको 21 शताब्दीमा पनि यस्ता प्रकारका समुदाय र मानिसहरू दुनियाँमा रहेका छन्। मानिसहरू चन्द्रमामा जाने, मानिसहरूले योजना बनाइरहेका छन्, मानिसहरूले कसरी के हुन सक्छ ठुलो एउटा विकासको बाटो समातिरहेको बेलामा अझै पनि पूर्णत यो सबै कुराबाट अलग भएर जङ्गलमा नै एक्लो जीवन बिताउने मानिस पनि अहिलेको समयमा छन् भन्ने कुरा यो हामी सुन्दाखेरि एकदमै अचम्म लाग्दो तथ्य चाहिँ यो रहेको छ। सो धन्यवाद छ आजको यो भिडियो हेर्नुभएको निम्ति। अनि उक्त व्यक्तिको बारेमा कुनै नयाँ अपडेट हामीले प्राप्त गरेछौँ भने सो तपाईँहरूलाई त्यो अपडेट गराउने बाचासहित आजको भिडियोबाट म बिदाई हुन्छु। नमस्कार, शुभ दिन, धन्यवाद।